आजको क्लासमा हामीहरू छलफल गर्नेछौँ बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको बारेमा, जसबाट चाहिँ हामीलाई बीबीएस सेकेन्ड इयरको फाइनल एक्जाममा 80 देखि 82 मार्क्सको रेन्जमा न्युमेरिकल प्रब्लम सोध्ने गर्छ भने 18 देखि 20 मार्क्सको रेन्जमा हामीले अनिवार्य कम्पलसरी रूपमा गर्नुपर्ने थ्योरिटिकल प्रब्लम पनि सोध्ने गर्छ। र यो जुन हामीले बीबीएस सेकेन्ड इयरमा पढ्नुपर्ने प्र्याक्टिकल सब्जेक्ट रहेको छ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ, योसित जोडिएका हरेक न्युमेरिकल अथवा थ्योरिटिकल च्याप्टरहरू हामीहरूको लागत यानि कि कस्टसित रिलेटेड रहेका छन्। हामीहरू यो सब्जेक्टभित्र गएर चाहे थ्योरिटिकल च्याप्टर पढौँ चाहे न्युमेरिकल च्याप्टर पढौँ, सबैमा हामीले डिफ्रेन्ट कस्टकै बारेमा मात्रै जान्नुपर्ने हुन्छ, कस्टको बारेमा मात्रै अध्ययन गर्नुपर्ने हुन्छ। आजको पहिलो क्लासमा हामीहरू यो सब्जेक्टसित जोडिएको च्याप्टर 2 यानि कि कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन अर्थात् लागत अवधारणा तथा वर्गीकरणको बारेमा छलफल गर्नेछौँ। र यो च्याप्टरबाट चाहिँ हामीलाई बीबीएस सेकेन्ड इयरको फाइनल एक्जाममा एउटा 2 मार्क्सको अथवा 5 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। पहिलो क्लासमा आज हामीहरू यो च्याप्टरको बेसिक कन्सेप्ट र यो च्याप्टरसित जोडिएका फर्मुलाहरूलाई बुझ्ने कोसिस गर्नेछौँ। त्यहाँभन्दा पछाडि यो क्लासमा हामीलाई बुकमा दिएको र हामीलाई यो च्याप्टरबाट फाइनल एक्जाममा सोध्न सक्ने केही 2 मार्क्स र 5 मार्क्सका न्युमेरिकल प्रब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ। सबैभन्दा सुरुमा त हामीहरू बुझौँ यो च्याप्टरको कस्ट कन्सेप्टको बारेमा। क्या कस्ट, लागतको बारेमा। लागत भनेको के हो भन्ने कुरा त हामीले योभन्दा अगाडिको लेभलको क्लासमा पनि पढ्दै यानि कि बुझ्दै आएको कुरा हो। लागत भनेको कुनै पनि वस्तु उत्पादन गर्दाखेरि अथवा कसैलाई सेवा प्रदान गर्दाखेरि वहन गर्नुपर्ने खर्च नै लागत हो। क्या दुईटा पाटोमा हामीले कस्टलाई डिफाइन गर्न सक्दा रहेछौँ। वस्तु उत्पादन गर्दाखेरि लागेका खर्चहरू र कसैलाई सेवा प्रदान गर्दाखेरि वहन गर्नुपर्ने खर्च नै लागत रहेछ। अब यो दुईटा पाटोलाई अलिकति बुझौँ ल, अनि त्यहाँभन्दा पछाडि डाइरेक्ट हामीहरू फर्मुलामा पनि गइहाल्छौँ। वस्तु उत्पादन गर्दाखेरि लागेको खर्च भनेको के हो भनेदेखि, जस्तै म एउटा उत्पादक हुँ, मेरो चाहिँ मार्कर उत्पादन गर्ने एउटा फ्याक्ट्री छ। क्या म एउटा प्रड्युसर हुँ, म प्रड्युस गर्छु, मार्कर प्रड्युस गर्छु। मार्कर उत्पादन गर्ने मेरो एउटा फ्याक्ट्री छ। मैले चाहिँ मार्कर उत्पादन गर्नका लागि पहिले मार्करसित रिलेटेड कच्चा पदार्थहरूलाई किनेर ल्याउनु पर्ने हुन्छ। क्या कच्चा पदार्थ किनेर ल्याउँदाखेरि मैले पैसा तिर्नुपर्ने हुन्छ नि त। हामीहरूको कोही हजुरबा त त्यहाँ बसेको हुँदैनन्, हामीलाई कच्चा पदार्थ दिने होइन, टिको लाएर ला नाति लैजा, त तेरो त मार्कर उत्पादन गर्ने फ्याक्ट्री छ, त लगेर मार्कर उत्पादन गर, भक्कु बेच, नाफा कमा भनेर हामीलाई टिको लाएर त कसैले कच्चा पदार्थ त दिँदैन। त्यही भएर सबैभन्दा सुरुमा मार्कर, म एउटा उत्पादक हुँ भने मैले मार्कर बनाउनका लागि पहिले कच्चा पदार्थ किनेर ल्याउनु पर्यो। क्या र मेटेरियल किनेर ल्याउनु पर्यो, पैसा बुझाउनु पर्यो, त्यहाँनिर खर्च लाग्ने रहेछ। अब र मेटेरियल किनेर त ल्याएँ, र मेटेरियल किनेर ल्याएर मैले गोदाममा थुपारेँ। अब थुपारेर 10-15 दिनपछि गएर चेक गर्दाखेरि मार्कर त बनिँदैन। गुन्द्रुक सिन्की लाए जस्तो त होइन नि त। बारीमा गयो, मुला टिपो, साग टिपो, ल्यायो, बाल्टीमा खाँदो अथवा खाडल खनेर खाँदिसकेपछि 10-15 दिन पछाडि गएर झिकेर हेर्दाखेरि गुन्द्रुक सिन्की रेडी भयो जस्तो त होइन मार्कर भनेको। कच्चा पदार्थ ल्याएर गोदाममा राखिसकेपछि त्यसलाई प्रशोधन गर्नुपर्ने हुन्छ। फ्याक्ट्रीमा गएर फ्याक्ट्रीमा लगेर मेसिनहरूद्वारा प्रशोधन गर्नुपर्ने हुन्छ होइन। लेबरहरू लाग्छन्, जनशक्तिहरू लाग्छन्, तिनीहरूलाई पैसाहरू ज्यालाहरू तिर्नुपर्ने हुन्छ, त्यहाँ पनि खर्च लाग्ने रहेछ। हो यसरी वस्तु उत्पादन गर्दाखेरि नि जब त्यो फाइनल प्रोडक्ट बनिँदैन नि, त्यति बेरसम्म लागेका सम्पूर्ण यावत खर्चहरू जति पनि छन् नि, त्यसलाई नि लागत भनिँदो रहेछ। क्या वस्तु उत्पादनसित रिलेटेड खर्च नि लागत रहेछ। अर्को हामीले भन्यौँ अघि सेवा प्रदान गर्ने। क्या अब सेवासित रिलेटेड पनि खर्च हुन्छ। क्या लागत हुन्छ। कसरी सेवा प्रदान गर्दा त खर्च हुन्छ र भन्ने हामीलाई सुरुमा क्वेसनहरू आउने गर्छन् होइन। सेवासित रिलेटेड पनि बिजनेस हुन्छ। जस्तै सेवासित रिलेटेड बिजनेस भनेको यातायात होइन, यातायात पनि एउटा सेवासित रिलेटेड बिजनेस हो। हस्पिटल पनि सेवासित रिलेटेड बिजनेस हो होइन। होटेलहरू, क्यान्टिनहरू, लजहरू यस्तो छ नि, यो भनेको हामीहरूको सेवासित रिलेटेड बिजनेस हो। क्या कसरी हो त भनेदेखि, जस्तै यातायात भनेको गाडी, हामीहरूको एउटा गाडी छ होइन, हामीहरूको गाडी कम्पनी छ, हामीहरू चाहिँ यात्रुलाई एक ठाउँबाट अर्को ठाउँमा लगिदिन्छौँ। यात्रुलाई एक ठाउँबाट अर्को ठाउँमा त लान्छौँ, तर एक ठाउँबाट अर्को ठाउँमा लगिदिए बापत उनीहरूबाट भाडा लिन्छौँ। तर भाडा लिए बापत लु मैले त मेरो गाडीमा तिमीहरू चढ्यौ, मैले वहाँदेखि तिमीहरूलाई यहाँसम्म ल्याइदिएँ, तिमीहरूसित त मेरो रगतको भन्दा गहिरो नाता गाँसिएको छ, गाडी पनि तिमीहरू नि लगा है, यही भाडाकै पैसामा गाडी पनि तिमीहरूकै भयो भनेर हामीहरू जिम्मा त लगाउँदैनौँ नि त, भाडा लिन्छौँ। क्या हो यसरी। यो भनेको हामीले जस्ट सर्भिस मात्रै प्रोभाइड गरेको। क्या सेवा मात्रै दिएको, सामान हामीहरू वितरण गर्दैनौँ। कि गाडीलाई हामीले यात्रुलाई बोकेर एक ठाउँबाट अर्को ठाउँमा लगिसके पछाडि तिमीहरू त वहाँदेखि यहाँसम्म आयो, यो गाडीको एउटा पार्ट म चाहिँ ह्यान्डल चाहिँ उकाएर तँलाई नि दिन्छु अनि म गाडी मात्रै लिएर जान्छु भनेर त त्यसरी हामीहरू त्यो मूर्ख कुबुद्धिता त्यतिखेर प्रयोग गर्दैनौँ नि त। त्यस्तो हुँदैन। क्या त्यसलाई चाहिँ जस्ट सर्भिससित रिलेटेड बिजनेस मात्रै भनिन्छ। क्या सेवासित रिलेटेड बिजनेस मात्रै हो। सेवा दिन्छौँ, पैसा लिन्छौँ, तर हामीहरू केही पनि सामान चाहिँ त्यहाँबाट दिँदैनौँ। क्या यातायात भनेको एउटा हामीहरूको सर्भिससित रिलेटेड बिजनेस भयो। अर्को होटेल। क्या होटेलमा आउने मान्छेलाई हामीहरू स्वागत सत्कार गर्छौँ, खाना दिन्छौँ होइन। तिमीहरूले त मेरो होटलमा आएर खाना खाइदेऊ, मेरो लु थालै खाना खाइदेऊ,
यो खाना खाएको पैसा चाहिँ तिर अनि यो खाना खाएको तिमीले जेमा खाएको त्यो चाहिँ तिमीको झोलामै हालेर लग अथवा यो होटलको एउटा कोठा भत्काएरै लग त हामीहरू त भन्दैनौँ नि त। जस्ट सेवा दिएको क्या, सर्भिस दिए बापत केही पैसा चाहिँ लिन्छौँ तर हामीहरू आफ्नो त्यो कम्पनीको केही सामान चाहिँ दिँदैनौँ क्या, त्यसलाई भन्छ सेवासित रिलेटेड बिजनेस। अब सेवा प्रदान गर्दाखेरि पनि जस्तै हामीले यात्रुहरूलाई हामीहरूको यातायातसित रिलेटेड बिजनेस छ, यात्रुहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लगेर उतारिदिउँ भनेदेखि हामीलाई त्यो यातायातसित रिलेटेड खर्च आउँछ क्या, गाडी कुदाउनु पर्ने हुन्छ, पेट्रोल चाहिन्छ होइन, पेट्रोल किन्दाखेरि खर्च लाग्छ। अथवा त्यो गाडीसित रिलेटेड बिजनेस छ भने गाडीमा ड्राइभर राख्नुपर्ने हुन्छ, त्यतिकै त गाडी चल्दैन नि त। ड्राइभरलाई हामीले सेलेरीहरू तिर्नुपर्ने हुन्छ होइन, पैसा उठाउने मान्छेलाई पनि तलबहरू तिर्नुपर्ने हुन्छ, सर्भिसिङ गर्दाखेरि त्यसमा खर्चहरू आउँछ। हो यस्तो लागतलाई नि सेवासित रिलेटेड खर्च भनिन्छ ल। र जहिले पनि कस्ट भनेको 3 टाइपको हुन्छ क्या, 3वटा कस्टको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। एउटा छ फिक्स कस्ट, स्थिर लागत क्या। स्थिर लागत भनेको स्थिर हुन्छ, त्यो सामान उत्पादन भए पनि नभए पनि हामीले वहन गर्नै पर्ने हुन्छ, त्यसलाई स्थिर लागत भनिन्छ। अर्को भेरिएबल कस्ट भनेको परिवर्तनशील लागत। परिवर्तनशील लागत भनेको उत्पादन परिमाणको आधारमा क्या, जति युनिट जति धेरै उत्पादन गर्दै गयौँ त्यति बढी हामीहरूको खर्च पनि बढ्दै जान्छ क्या। जस्तै 1 युनिट बनाउनका लागि 5 रुपियाँ भेरिएबल कस्ट लाग्यो भने 2 युनिट बनाउनका लागि 10 रुपियाँ भेरिएबल कस्ट लाग्छ। हो यसरी क्या, उत्पादन परिमाण बढ्दै जाँदा हामीहरूको लागत पनि बढ्दै जान्छ भनेदेखि त्यसलाई भनिन्छ भेरिएबल कस्ट क्या, परिवर्तनशील लागत। उत्पादन परिमाण बढ्यो भने लागत पनि बढ्छ, उत्पादन परिमाण घट्यो डाउन भयो भने लागत पनि घट्छ, यानि कि डाउन हुन्छ। अर्को छ हामीहरूको सेमी भेरिएबल कस्ट क्या, अर्ध परिवर्तनशील लागत भन्छ। सेमी भेरिएबल कस्टभित्र चाहिँ भेरिएबल कस्ट पनि हुन्छ, परिवर्तनशील लागत पनि हुन्छ र फिक्स कस्ट यानि कि स्थिर लागत पनि हुन्छ। अघि हामीले भन्यौँ नि यो च्याप्टरमा हामीले पढ्नुपर्ने कस्टको कन्सेप्ट क्या। कस्ट भनेको के हो हामीले त्यो जानिहाल्यौँ होइन, वस्तु उत्पादन गर्दाखेरि अथवा कसैलाई सेवा प्रदान गर्दाखेरि वहन गर्नुपर्ने खर्च नि लागत रहेछ, यानि कि कस्ट रहेछ। लागतको अवधारणा त हामीले बुझिहाल्यौँ। लागत जम्मा 3 किसिमको लागत हुँदो रहेछ क्या, खर्च 3 किसिमको हुँदो रहेछ। एउटा फिक्स कस्ट हुँदो रहेछ, एउटा भेरिएबल कस्ट हुँदो रहेछ, अर्को सेमी भेरिएबल कस्ट हुँदो रहेछ। अब यसलाई हामीहरू क्लासिफिकेसन गर्ने तरिका सिक्छौँ क्या। क्लासिफिकेसन यानि कि वर्गीकरण। वर्गीकरण भनेको जम्मा यो सेमी भेरिएबल कस्टलाई मात्रै हामीहरू गर्न सक्छौँ क्या, वर्गीकरण। यहाँ ध्यान दिउँ है, फिक्स कस्ट भनेको फिक्स भइहाल्यो, हामीलाई थाहा भइहाल्यो। भेरिएबल कस्ट भनेको परिवर्तनशील लागत रहेछ, त्यो पनि थाहा भइहाल्यो। यो सेमी भेरिएबल कस्ट भनेको चाहिँ फिक्स कस्ट र भेरिएबल कस्टको मिश्रण रहेछ क्या। यो दुईटै कस्ट मिसिएर चाहिँ सेमी भेरिएबल कस्ट बनेको हुन्छ। त्यही भएर यो सेमी भेरिएबल कस्टलाई चाहिँ हामीले फिक्स कस्ट र भेरिएबल कस्टमा दुईटामा क्लासिफाइड गरिदिनु पर्ने हुन्छ, वर्गीकरण गर्नुपर्ने हुन्छ ल। त्यहीसित रिलेटेड रहेको छ यो च्याप्टर, लागत अनि लागतको वर्गीकरणसित रिलेटेड रहेको छ। अत्यन्तै सजिलो छ क्या, हामीहरू इजिली यो च्याप्टर मिलाउन पनि सक्छौँ। सबैभन्दा सुरुमा यसको फर्मुलाहरूलाई हामीहरू बुझिहालौँ ल। जुन हामीले भन्यौँ नि कस्टको कन्सेप्ट हेर्यौँ, 3वटा कस्ट रहेछ होइन। अनि क्लासिफिकेसन भनेको जुन त्यो हामीले अघि सेमी भेरिएबल कस्ट पढ्यौँ, त्यो सेमी भेरिएबल कस्टलाई मात्रै क्लासिफिकेसन गर्न सक्दा रहेछौँ अथवा वर्गीकरण गर्न सक्दा रहेछौँ। त्यो सेमी भेरिएबल कस्टलाई चाहिँ हामीले भेरिएबल कस्ट र फिक्स कस्टमा क्लासिफाइड गर्नुपर्ने हुन्छ, वर्गीकरण गर्नुपर्ने हुन्छ क्या। यो वर्गीकरण गर्ने जम्मा 2टा तरिका छ क्या। एक नम्बरमा दुईटै तरिका, दुईटामध्ये जुन तरिका पनि हामीलाई फाइनल एक्जाममा आउन सक्छ। एक नम्बरमा हाई लो पोइन्ट मेथड भन्छ क्या, हाई लो पोइन्ट मेथड। उच्च र न्यून बिन्दु विधि भन्छ क्या। हाई लो पोइन्ट मेथडलाई 2 पोइन्ट मेथड पनि भनिन्छ। अर्को 2 नम्बरमा छ अर्को यतापट्टि लिस्ट स्क्वायर मेथड हो। यो दुईटा मेथडबाट चाहिँ हामीले लागतलाई वर्गीकरण गर्न सक्छौँ अथवा लागतलाई कस्टलाई क्लासिफाइड गर्न सक्छौँ। अब सबैभन्दा सुरुमा यसको फर्मुला लेखिहालौँ ल। एक नम्बरमा हाई लो पोइन्ट मेथडमा अथवा 2 पोइन्ट मेथड पनि भन्छ यसलाई, उच्च न्यून बिन्दु विधि भन्छ। एक नम्बरमा हामीहरूको चाहिँ यहाँनिर भेरिएबल कस्ट पर युनिट भन्छ क्या, अगाडि नैदेखि मैले लेखिदिएँ। एक नम्बरमा हामीले निकाल्नुपर्ने हुन्छ यहाँनिर, साह्रै सजिलो क्या यो, भेरिएबल कस्ट पर युनिट हो। भेरिएबल कस्ट पर युनिट VCPU भनिन्छ। भेरिएबल कस्ट पर युनिटलाई बीले डिनोट गरिन्छ ल जहिले पनि। यहाँ अब ध्यान दिउँ, भेरिएबल कस्ट पर युनिट भनेको बीले डिनोट गरिँदो रहेछ। भेरिएबल कस्ट पर युनिट निकाल्ने हामीहरूको फर्मुला हाई कस्ट माइनस लो कस्ट डिवाइडेड बाई हाई युनिट माइनस लो युनिट हो। यो फर्मुला लाएर हामीले भेरिएबल कस्ट पर युनिट निकाल्छौँ क्या। कति रुपियाँ गोटाका दरले लाग्दो रहेछ, 1 युनिटमा कति भेरिएबल कस्ट यानि कि परिवर्तनशील लागत रहेछ भनेर हामीले यसरी निकाल्न सक्छौँ। कुन मेथडबाट? हाई लो पोइन्ट मेथडबाट। अर्को हामीले निकाल्नुपर्ने हुन्छ 2 नम्बरमा, बी नम्बरमा फिक्स कस्ट निकाल्नुपर्ने हुन्छ क्या। फिक्स कस्ट एफसीलाई नि फिक्स कस्टलाई एले डिनोट गरिन्छ। अब फिक्स कस्ट निकाल्नका लागि नि यहाँ हेरौँ है। अब फिक्स कस्ट यानि कि ए निकाल्नका लागि टोटल कस्ट होइन, टोटल कस्टलाई हामीहरू वाईले डिनोट गर्छौँ।
टोटल कस्टमा नि भेरिएबल कस्ट घटाउनु पर्ने हुन्छ क्या यी भेरिएबल कस्ट यानी कि यो जुन टोटल कस्ट भित्र चाहिँ फिक्स कस्ट र भेरिएबल कस्ट दुईटा हुन्छ त्यही भएर यो टोटल कस्टमा भेरिएबल कस्ट घटाइदियो भने के आउँछ फिक्स कस्ट आउँछ अथवा फर्मुला यसरी सम्झिँदा पनि हुन्छ ल फिक्स कस्टलाई ए ले डिनोट गरिदो रहेछ फिक्स कस्ट निकाल्नका लागि जहिले पनि टोटल कस्टमा भेरिएबल कस्ट हामीले घटाउनु पर्ने रहेछ अब यो भनेको के हो टोटल कस्ट भनेको y हो हैन भेरिएबल कस्ट भनेको चाहिँ नि भेरिएबल कस्ट पर युनिट इन्टु युनिट हुन्छ क्या भेरिएबल कस्ट भनेको त युनिटमा आधारित हुँदो रहेछ नि त त्यही भएर मानिलिउँ हामीको 1 युनिट उत्पादन गर्दाखेरि 5 रुपैयाँ भेरिएबल कस्ट लागेको छ भने 2 युनिट उत्पादन गर्दाखेरि कति रुपैयाँ भेरिएबल कस्ट लाग्छ 10 रुपैयाँ भेरिएबल कस्ट लाग्छ क्या कति युनिट छ र कति रुपैयाँ गोटाका दरले कस्ट भेरिएबल कस्ट लागेको छ त्यो दुईटा आपसमा मल्टिप्लाई गर्यो भने टोटल भेरिएबल कस्ट आउँदो रहेछ क्या मानिलिउँ 10 युनिट छ 10 युनिट छ उत्पादन गरेको अनि 5 रुपैयाँ गोटाका दरले भेरिएबल कस्ट लाग्छ भने 10 × 5 10 पंचे 50 रुपैयाँ भेरिएबल कस्ट लाग्दो रहेछ ल यसरी हामीले निकाल्नु पर्ने हुन्छ अथवा फर्मुलाकै प्याटर्नमा पनि हामीले बुझ्दा हुन्छ ल यसरी बुझ्दा भइहाल्यो फिक्स कस्ट भनेको टोटल कस्टमा भेरिएबल कस्ट घटाउनु पर्दो रहेछ टोटल कस्ट भनेको हामीलाई क्वेशनमा दिएकै हुन्छ त्यसलाई y ले डिनोट गरिदो रहेछ अनि भेरिएबल कस्ट निकाल्नका लागि चाहिँ भेरिएबल कस्ट पर युनिट भनेको 1 युनिटको भेरिएबल कस्ट कति रुपैयाँ छ र जम्मा कति युनिट उत्पादन भएको छ त्यो दुईटा आपसमा गुणा गर्यो भने हामीको के आउँदो रहेछ फिक्स कस्ट यो चाहिँ भेरिएबल कस्ट आउँदो रहेछ अनि टोटल कस्टमा त्यो भेरिएबल कस्ट घटाउँदाखेरि हामीको के आउँदो रहेछ फिक्स कस्ट आउँदो रहेछ ल त्यसरी बुझ्नु पर्यो हो यति हो फर्मुला अनि हामीको अर्को छ सी नम्बरमा हामीले पढ्नु पर्ने हुन्छ कस्ट इक्वेसन भन्छ क्या कस्ट इक्वेसनलाई नि y ले डिनोट गर्छ कस्ट इक्वेसन भनेको टोटल कस्टको इक्वेसन हो क्या टोटल कस्ट भित्र अघि हामीले भन्यौ नि फिक्स कस्ट र भेरिएबल कस्ट जोडिदियो भने टोटल कस्ट हुन्छ भनेर हामीले भन्यौ नि कस्ट इक्वेसनमा चाहिँ हामीको के आउँदो रहेछ फिक्स कस्ट र प्लस के आउँदो रहेछ भेरिएबल कस्ट आउँदो रहेछ क्या हो यो दुईटा भनेकै कस्टको इक्वेसन हो फिक्स कस्टलाई हामीले के ले डिनोट गर्दा रहेछौँ फिक्स कस्टलाई त ए ले डिनोट गर्दा रहेछौँ प्लस अब भेरिएबल कस्ट भनेको चाहिँ भेरिएबल कस्ट पर युनिट हुन्छ इन्टु युनिट हुन्छ क्या भेरिएबल कस्ट 1 युनिटको भेरिएबल कस्ट कति छ र जम्मा कति युनिट छ त्यो दुईटा गुणा गर्ने बित्तिकै हामीको भेरिएबल कस्ट आउँदो रहेछ हैन यो ए भनेको ए भइहाल्यो भेरिएबल कस्ट पर युनिट भनेको के ले डिनोट गरिदो रहेछ बी ले डिनोट गरिदो रहेछ इन्टु युनिट भनेको युनिटलाई एक्स ले डिनोट गरिन्छ क्या त्यही भएर a + bx भनेको चाहिँ हामीको कस्टको इक्वेसन हो क्या y = a + bx भनेको चाहिँ यो हामीको कस्टको इक्वेसन हुन्छ y भनेको टोटल कस्ट ए भनेको हामीको फिक्स कस्ट प्लस बी भनेको भेरिएबल कस्ट पर युनिट अनि एक्स भनेको हामीको के हुँदो रहेछ युनिट हुँदो रहेछ यसरी चाहिँ हामीले कस्टको इक्वेसन यो च्याप्टरमा निकाल्न सक्छौँ ल केही पनि छैन क्या कति सजिलो छ यो जुन च्याप्टर हामीहरू पढ्दैछौँ नि कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन लागत अवधारणा तथा वर्गीकरण हो यसमा जम्मा 3वटा लागत हुँदो रहेछ एउटा फिक्स कस्ट हुँदो रहेछ हैन स्थिर लागत अर्को भेरिएबल कस्ट परिवर्तनशील लागत अर्को सेमी भेरिएबल कस्ट अर्ध परिवर्तनशील लागत रहेछ जुन त्यो अर्ध परिवर्तनशील लागत यानी कि सेमी भेरिएबल कस्ट छ नि त्यो सेमी भेरिएबल कस्टलाई चाहिँ हामीले क्लासिफिकेसन गर्नुपर्ने हुँदो रहेछ वर्गीकरण गर्नुपर्ने हुँदो रहेछ र जहिले पनि वर्गीकरण गर्ने दुईटा तरिका रहेछ हाई लो पोइन्ट मेथड र लिस्ट स्क्वायर मेथड रहेछ हाई लो पोइन्ट मेथडमा हामीले यसरी कस्टलाई चाहिँ सेग्रिगेट गर्न सक्दा रहेछौँ टोटल कस्टलाई चाहिँ हामीले भेरिएबल कस्ट पर युनिट र फिक्स कस्टमा यसरी सेग्रिगेट गर्न सक्दा रहेछौँ ल एकछिनमा फेरि आउँछ फेरि अर्को लिस्ट स्क्वायर मेथडमा जाउँ अघि हामीले निकालेका थियौँ नि हाई लो पोइन्ट मेथडमा भेरिएबल कस्ट पर युनिट निकालेका थियौँ लिस्ट स्क्वायर मेथडमा पनि हामीले के निकाल्नु पर्ने हुन्छ भेरिएबल कस्ट पर युनिट भेरिएबल कस्ट पर युनिटलाई यहाँनिर के ले डिनोट गरिन्छ भेरिएबल कस्ट पर युनिट भनेको VCPU हो भेरिएबल कस्ट पर युनिटलाई यहाँनिर पनि B ले डिनोट गरिन्छ अब भेरिएबल कस्ट पर युनिट VCPU भनेको B रहेछ यहाँनिर चाहिँ निकाल्ने फर्मुला अलिकति डिफ्रेन्ट छ ल हामीले फर्स्ट इयरमा स्ट्याटिस्टिक्समा पढेको हो नि कोरिलेसन रिग्रेसनमा पनि हामीले यस्तो खालको फर्मुला पढेका थियौँ हैन यहाँ पनि त्यस्तै खालको फर्मुला छ एउटा यहाँ हेरौँ ल भेरिएबल कस्ट पर युनिट भनेको B निकाल्ने फर्मुला n समेसन xy minus summation x into summation y divided by n summation x square minus summation x को होल स्क्वायर हो यो फर्मुला एप्लाई गरेर हामीले भेरिएबल कस्ट पर युनिट निकाल्न सक्छौं लिस्ट स्क्वायर मेथडमा अब त्यहाँभन्दा पछाडी अघि हामीले यहाँ भेरिएबल कस्ट पर युनिट निकालेका थियौं पहिले त्यहाँभन्दा पछाडी हामीले फिक्स कस्ट निकालेका छौं नि भेरिएबल कस्ट पर युनिट भनेको रुपैयाँमा क्या कति रुपैयाँ गोटाका दरले आयो पर युनिट क्या 1 युनिटमा कति रुपैयाँ रहेछ भेरिएबल कस्ट भनेर यसरी आउँछ हैन त्यहाँभन्दा पछाडी अघि हामीले यताबाट फिक्स कस्ट निकाल्न सिकेका थियौं नि यहाँ पनि हामीले बी नम्बरमा के निकाल्न सिक्छौं फिक्स कस्ट निकाल्न
निकाल्न सिक्छौं क्या फिक्स कस्टलाई जहिले पनि ए ले डिनोट गरिन्छ हैन फिक्स कस्ट यानी कि ए निकाल्ने फर्मुला यहाँ हेरौँ ल फिक्स कस्ट निकाल्ने समेसन y माइनस b समेसन x डिवाइडेड बाइ के हुन्छ n हुन्छ क्या यो फर्मुला एप्लाई गरेर हामीहरु के निकाल्न सक्छौं यहाँनेरि फिक्स कस्ट निकाल्न सक्छौं क्या समेसन y माइनस b समेसन x डिवाइडेड बाइ n गरेर हामीहरु फिक्स कस्ट निकाल्न सक्छौं यो फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ हैन त्यहाँभन्दा पछाडी हामीहरुको यही अघिकै जस्तो हो क्या यहाँ हेरौँ न अघि हामीले फिक्स कस्ट निकालेका थियौं नि फिक्स कस्ट भनेको टोटल कस्ट माइनस भेरिएबल कस्ट गरेर यसरी निकालेका थियौं यहाँनेरि चाहिँ फिक्स कस्ट निकाल्नका लागि a बराबर समेसन y माइनस b समेसन x डिवाइड बाइ n हुँदो रहेछ अनि कस्ट इक्वेसनमा चाहिँ दुईटैमा हामीहरुको एउटै हुन्छ क्या अघि यतापटि कस्ट इक्वेसन हामीले निकालेका थियौं नि यहाँ पनि हामीहरु निकाल्न सक्छौं सी नम्बरमा कस्ट इक्वेसन क्या कस्ट इक्वेसनलाई कस्टलाई y ले डिनोट गरिन्छ हैन कस्ट इक्वेसनमा चाहिँ हामीहरुको के पर्दो रहेछ फिक्स कस्ट प्लस भेरिएबल कस्ट पर्दो रहेछ फिक्स कस्ट इक्वेसन भनेको y हो फिक्स कस्ट भनेको फिक्स कस्टलाई a ले डिनोट गरिदो रहेछ भेरिएबल कस्ट भनेको चाहिँ भेरिएबल कस्ट पर युनिट इन्टु युनिट गुणा गर्यो भने हामीहरुको के आउँदो रहेछ भेरिएबल कस्ट आउँदो रहेछ क्या भेरिएबल कस्ट भनेको त कति युनिट छ त्यो युनिटको आधारमा हुँदो रहेछ हैन भेरिएबल कस्ट निकाल्नका लागि चाहिँ भेरिएबल कस्ट पर युनिट एक युनिटको कति भेरिएबल कस्ट छ अनि जम्मा कति युनिट उत्पादन गरेको छ त्यो अनुसारले गर्ने बित्तिकै हामीहरुको के आउँदो रहेछ भेरिएबल कस्ट आउँदो रहेछ यो भनेको y को y a को a भइहाल्यो भेरिएबल कस्ट पर युनिट भनेको b अनि युनिटलाई चाहिँ हामीहरु x ले डिनोट गर्छौं क्या हो यसरी हामीहरु यतापटि पनि के बनाउन सक्ता रहछौं कस्टको इक्वेसन बनाउन सक्ता रहछौं यति फर्मुला जान्ने बित्तिकै नि हामीहरुको यो च्याप्टरबाट सोध्ने 2 मार्क्सको अथवा 5 मार्क्सको सम्पूर्ण न्यूमेरिकल प्रब्लमहरु हामीहरु इजिली मिलाउन सक्छौं क्या जस्तै हामीले अघि के भन्यौ भने यो च्याप्टर 2 मा हामीले कस्टको कन्सेप्ट लागत भनेको के हो त्यसको अवधारणा बुझ्नु पर्दो रहेछ अनि क्लासिफिकेसन लागतलाई क्लासिफाइड गर्ने तरिका हामीले बुझ्नु पर्दो रहेछ लागतलाई वर्गीकरण भनेको जहिले पनि सेमी भेरिएबल कस्टलाई मात्रै वर्गीकरण गर्न सकिदो रहेछ अर्ध परिवर्तनशील लागतलाई मात्रै वर्गीकरण गर्न सकिदो रहेछ त्यो जुन सेमी भेरिएबल कस्ट छ नि त्यो सेमी भेरिएबल कस्टलाई क्लासिफाइड गर्ने तरिका जम्मा दुईटा रहेछ एउटा हाई लो पोइन्ट मेथडबाट रहेछ अर्को लिस्ट स्क्वायर मेथडबाट रहेछ हाई लो पोइन्ट मेथडमा भेरिएबल कस्ट पर युनिट b निकाल्ने फर्मुला हेरौँ त भेरिएबल कस्ट पर युनिट निकाल्ने हाई कस्ट माइनस लो कस्ट डिवाइड बाइ हाई युनिट माइनस लो युनिट रहेछ हैन हामीलाई हाई कस्ट लो कस्टहरु हाई युनिट लो युनिटहरु क्वेशनमा दिएकै हुन्छ यो फर्मुला एप्लाई गरेर हामीले भेरिएबल कस्ट पर युनिट निकाल्न सक्ता रहछौं अनि फिक्स कस्ट निकाल्ने फिक्स कस्टलाई a ले डिनोट गरिदो रहेछ फिक्स कस्ट निकाल्नका लागि टोटल जम्मा कस्टमा नि जम्मा लागतमा भेरिएबल कस्ट यानी कि परिवर्तनशील लागत घटाइदियो भने के आउँदो रहेछ फिक्स कस्ट आउँदो रहेछ हैन यो भनेको फिक्स कस्ट भनेको हामीहरुको a ले डिनोट गरिदो रहेछ फिक्स कस्टलाई a ले डिनोट गरिदो रहेछ टोटल कस्टलाई y ले डिनोट गरिदो रहेछ भेरिएबल कस्ट भनेको चाहिँ भेरिएबल कस्ट पर युनिट एक युनिटमा कति रुपैयाँ भेरिएबल कस्ट छ र जम्मा कति युनिट उत्पादन गरेको त्यो दुईटा गुणा गर्ने बित्तिकै हामीहरुको के आउँदो रहेछ भेरिएबल कस्ट आउँदो रहेछ यो फर्मुला एप्लाई गर्यौं अनि कस्ट इक्वेसनमा नि कस्ट इक्वेसन भनेको टोटल कस्ट क्या टोटल कस्ट भनेको चाहिँ फिक्स कस्टमा भेरिएबल कस्ट जोडिदो रहेछ फिक्स कस्ट भनेको त a रहेछ अब भेरिएबल कस्ट भनेको चाहिँ भेरिएबल कस्ट पर युनिट एक युनिटमा कति भेरिएबल कस्ट छ अनि जम्मा कति युनिट उत्पादन गरेको त्यो दुईटा गुणा गर्ने बित्तिकै हामीहरुको के आउँदो रहेछ भेरिएबल कस्ट आउँदो रहेछ a को a भइहाल्यो भेरिएबल कस्ट पर युनिटलाई b ले डिनोट गरिन्छ यो जुन युनिट दिएको छ त्यसलाई x ले डिनोट गरिदो रहेछ यसरी हामीहरु कस्टको इक्वेसन निकाल्न सक्ता रहछौं लिस्ट स्क्वायर मेथड अथवा न्यूनतम वर्ग विधिबाट पनि हामीले भेरिएबल कस्ट पर युनिट b निकाल्न सक्ता रहछौं भेरिएबल कस्ट पर युनिट b निकाल्ने फर्मुला n समेसन xy माइनस समेसन x इन्टु समेसन y डिवाइड बाइ n समेसन x स्क्वायर माइनस समेसन x होल स्क्वायर गरेर यसरी फर्मुला एप्लाई गरेर निकाल्न सक्ता रहछौं त्यहाँभन्दा पछाडी फिक्स कस्ट निकाल्ने फर्मुला हामीहरुको लिस्ट स्क्वायर मेथडमा a = समेसन y माइनस b समेसन x अनि n हुँदो रहेछ अनि कस्टको इक्वेसन त हामीहरुको यतापटि जुन छ त्यही अनुसार हामीले कस्टको इक्वेसन निर्माण गर्न सक्ता रहछौं यति हो क्या यति जान्यौ भने हामीलाई यो च्याप्टरमा कुनै पनि समस्या हुँदैन यो भन्दा पछाडीको क्लासमा हामीहरु बुकमा रहेका नि हामीहरु बुक फलो गर्दाखेरि अस्मिता पब्लिकेसनको बुकलाई फलो गर्छौं हैन म तपाईहरुलाई यहाँबाट सहयोग गर्दाखेरि अस्मिता पब्लिकेसनसित भएका बुकमा भएका प्रत्येक न्यूमेरिकल प्रब्लमलाई म सल्भ गर्दिदै जान्छु तपाईहरुलाई केही समस्या भयो भने अथवा बुझ्नमा कठिनाइ भयो भने मसित प्रत्यक्ष कमेन्ट गरेर कमेन्टबाट पनि त्यसको जानकारी लिन सक्नुहुनेछ आगामी आउने क्लासमा हामीहरु यो च्याप्टर यानी कि कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन यानी कि लागत अवधारणा तथा वर्गीकरणसित जोडिएको र यो अस्मिता पब्लिकेसनको बुक भित्र दिएका प्रत्येक 2 मार्क्सका र 5 मार्क्सका लङ तथा सर्ट न्यूमेरिकल प्रब्लमहरुलाई सल्भ गर्दै जानेछौं तपाईहरुसित अरु पब्लिकेसनको बुक यदि छ भने देखि पनि यो रेफरेन्सका रूपमा यो बुक लिएर यहाँ भित्र भएका प्रब्लमहरुलाई सल्भ गरेर अरु पब्लिकेसनको बुकलाई पनि फलो गर्नुभयो भने पनि हुन्छ ल अथवा यो पब्लिकेसन्सका प्रब्लमसित रिलेटेड हैन यो पब्लिकेसनबाट म सबै प्रब्लमहरु गराउँदै जान्छु यो यिनै प्रब्लमहरुको आधारमा पनि तपाईहरुले अरु पब्लिकेसनका बुकहरु भित्र भएका प्रब्लमहरुलाई पनि सल्भ गर्न सक्नुहुनेछ